नमस्कार शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक हार स्वागत छ आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा आयो लिने प्रथम चरणको लिखित परीक्षाको माध्यमिक निम्न माध्यमिक र प्राथमिक तिनवटै तहको पाठ्यक्रम अनुसार सिकाइ प्रक्रिया र सिकाइको सिद्धान्त टपिकबाट परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण एवं सम्भावित प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ यो टपिकबाट हामीले दुईवटा भागहरू प्रस्तुत गरिसकेका छौँ जसमा बिस बिसवटा प्रश्नहरू राखेका थियौँ यो भागमा पनि हामीले बिसवटा प्रश्न नै लिएर आएका भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् अब भने यहाँलाई आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ लैजाँदैछौँ आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ स्किनरका अनुसार प्रकृति प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ अप्सन रहेको छ अप्सन क सकारात्मक ख सहायक ग नकारात्मक घ प्राथमिक र यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर ग नकारात्मक स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई नकारात्मक पुनर्बल भनिन्छ त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन क स्थिर अनुपात पुनर्बल तालिका ख स्थिर खण्डित पुनर्बल तालिका ग घटबड अनुपात पुनर्बल तालिका घ लगातार पुनर्बल तालिका र यसको सही अप्सन हो अप्सन नम्बर घ लगातार पुनर्बल तालिका यो चाहिँ स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा पर्दैन तेस्रो प्रश्न रहेको छ तलका मध्ये कुन चाहिँ सिकाइको अपवाद होइन तल दिएका मध्ये कुन चाहिँ सिकाइको अपवाद होइन क सांस्कृतिक प्रवृत्तिहरू ख जन्मजात प्रवृत्तिहरू ग सहज क्रियाहरू घ परिपक्वता दिएको मध्ये कुन चाहिँ सिकाएको अनुपात होइन अनुपा सिकाएको अपवाद होइन भनेको छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सांस्कृतिक प्रवृत्तिहरू प्रश्न नम्बर चार प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो विद्यार्थीको संलग्नता शिक्षकको योग्यता सिकाइको माध्यम कक्षा कोठाको वातावरण सही उत्तर रहेको छ अप्सन नम्बर क विद्यार्थीको संलग्नता प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष विद्यार्थीको संलग्नता हो त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ सिकाइ भनेको के हो जन्मजात प्रवृत्तिहरू व्यवहारमा देखिने स्थायी परिवर्तन क्षणिक व्यवहारमा देखिने परिवर्तनहरू सहज क्रिया सिकाइ भनेको के हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख व्यवहारमा देखिने स्थायी परिवर्तन सिकाइ भनेको व्यवहारमा देखिने स्थायी परिवर्तन हो छैठौँ प्रश्न रहेको छ मनोवैज्ञानिक जिन प्याजेका अनुसार मानव विकासमा पूर्व बाल्य पूर्व युवा अवस्था कस्तो चरण हो मनोवैज्ञानिक जिन प्याजेका अनुसार मानव विकासमा पूर्व युवा अवस्था कस्तो चरण हो क इन्द्रियजन्य क्रियात्मक चरण ख पूर्व क्रियात्मक चरण ग औपचारिक क्रियात्मक विधि घ ठोस क्रियात्मक चरण यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ ठोस क्रियात्मक चरण प्रश्न नम्बर सात उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन इच्छा र तत्परता आकाङ्क्षा र प्रवृत्ति अभिवृत्ति हर्ष र विस्मता नतिजाबोध यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ नतिजाबोध प्रश्न नम्बर आठ सिकाइ भनेको के हो अप्सन रहेको छ क जन्मसिद्ध प्राप्त गुणसिप सुझबुझबाट आउने परिवर्तन अभ्यास र अनुभवबाट प्राप्त व्यवहार परिवर्तन परिपक्वताबाट आउने परिवर्तन सिकाइ भनेको के हो यसको उत्तर रहेको छ अप्सन नम्बर ग अभ्यास र अनुभवबाट प्राप्त व्यवहार परिवर्तन सिकाइ भनेको अभ्यास र अनुभवबाट प्राप्त व्यवहार परिवर्तन हो त्यस्तै गरी प्रश्न नम्बर नौ रहेको छ प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ अप्सन क पुनर्बल ख उत्प्रेरणा ग क्याटालिस्ट घ प्रेरक प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क पुनर्बल प्रतिक्रिया प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई पुनर्बल भनिन्छ प्रश्न नम्बर दस स्मरणका चरणहरूमा पहिलो चरण तलको मध्ये कुन हो स्मरणका चरणहरूमा पहिलो चरण तलको मध्ये कुन हो क सिकाइ ख स्मरण ग प्रत्याह्वान घ पहिचान यसको सही उत्तर हो अप्सन नम्बर क सिकाइ स्मरणका चरणहरूमा पहिलो चरण चाहिँ सिकाइ रहेको छ त्यस्तै गरी एघारौँ प्रश्न रहेको छ सिकेका कुरालाई स्मृति चिन्हका मन मस्तिष्कमा सञ्चित गर्नुलाई के भनिन्छ सिकेका कुरालाई स्मृति चिन्हका मन मस्तिष्कमा सञ्चित गर्नुलाई के भनिन्छ धारण धारण ख प्रत्याह्वान ग विस्मृति घ सम्बलन यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ प्रत्याह्वान सिकेको कुरालाई स्मृति चिन्हका मन मस्तिष्कमा सञ्चित गर्नुलाई प्रत्याह्वान भनिन्छ प्रश्न नम्बर बाह्र विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन हो विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन हो क अनुपयोग ख हस्तक्षेप ग दमन घ माथिका सबै यसको सही उत्तर हजुरले गेस गरिसक्नु भएको होला पक्कै पनि सही गेस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै विस्मरणको सैद्धान्तिक कारणहरू अनुपयोग हस्तक्षेप दमन सबै रहेको छ प्रश्न नम्बर तेह्र सिकेका कुराहरूलाई प्रत्याहन गर्न सक्ने क्षमता वा दक्षता गुमाउनुलाई के भनिन्छ सिकेका कुराहरूलाई प्रत्याहन गर्न सक्ने क्षमता वा दक्षता गुमाउनुलाई के भनिन्छ स्थानान्तर स्मृति विस्मृति आह्वान पक्कै पनि यसको सही उत्तर हजुरले ग्यास गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर ग विस्मृति सिकेका कुराहरूलाई प्रत्याहन गर्न सक्ने क्षमता वा दक्षता गुमाउनुलाई विस्मृति भनिन्छ प्रश्न नम्बर चौध ज्ञाग्नेका अनुसार तलका मध्ये कुन सबैभन्दा उच्च तह जटिल सिकाइ हो ज्ञाग्नेका अनुसार तलका मध्ये कुन चाहिँ सबैभन्दा उच्च तहको सिकाइ अर्थात् जटिल सिकाइ हो क धारणा विभेदीकरण समस्या समाधान ग सिद्धान्त घ धारणा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख समस्या समाधान प्रश्न नम्बर पन्ध्र सिकाइ आदत ज्ञान र अभिवृत्तिको आर्जन हो यो भनाइ कसको हो सिकाइ आदत ज्ञान र अभिवृत्तिको आर्जन हो यो भनाइ कसको हो क गेटे ख क्रो एन्ड क्रो ग ग्याग्ने घ कालभिन यो भनाइ क्रो एन्ड क्रोको रहेको छ अप्सन नम्बर ख सही छ क्रो एन्ड क्रो सोह्रौँ प्रश्न रहेको छ सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने प्रमुख तत्त्वहरूमध्ये तलका कुन होइन सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने प्रमुख तत्त्वहरूमध्ये तलका कुन होइन शिक्षण विधि बुझाइ प्रतिक्रिया अभ्यास र यसको सही उत्तर हो अप्सन नम्बर ग प्रतिक्रिया प्रश्न नम्बर सत्र सामान्यकरणको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् सामान्यकरणको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् चार्ल्स जुड थन्डायक प्लेटो सुक्रात सामान्यकरण सिद्धान्तको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् यसको सही उत्तर हो अप्सन नम्बर क चार्ल्स जुट्स सामान्यकरणको सिद्धान्त चार्ल्स जुट्सले प्रतिपादन गरेका हुन् त्यस्तै गरी अठारौँ प्रश्न रहेको छ सिकाइ अनुभवहरूलाई अल्पकालीन र दीर्घकालीन स्मृतिको रूपमा मानसपटलमा अङ्कित गर्ने कार्यलाई के भनिन्छ सिकाइ अनुभवहरूलाई अल्पकालीन र दीर्घकालीन स्मृतिको रूपमा मानसपटलमा अङ्कित गर्ने कार्यलाई के भनिन्छ क स्थापना ख धारणा घ प्रत्या प्रत्याहान घ पहिचान र यसको सही उत्तर हो अप्सन नम्बर क स्थापना प्रश्न नम्बर उन्नाइस तलका मध्ये सिकाइ कुन हो तलका मध्ये सिकाइ कुन हो चराले गुण बनाउनु नसा सेवन बन गर्दा अङ्ग्रेजी बोल्नु औषधि सेवन गर्दा व्यवहार परिवर्तन हुनु घरको व्यवहारले विद्यालयको व्यवहार परिवर्तन हुनु तलका मध्ये सिकाइ कुन हो र यसको सही उत्तर हो अप्सन नम्बर घ व्यवहार घरको व्यवहारले विद्यालयको व्यवहार परिवर्तन हुनु यो चाहिँ सिकाइ हो र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ तलका मध्ये सिकाइमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व कुन होइन तलका मध्ये सिकाइमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व कुन होइन क उत्प्रेरणा ख अभ्यास ग पुनर्बल घ आमाबाबुको शिक्षा तलका मध्ये सिकाइमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व कुन होइन यसको सही उत्तर हो अप्सन नम्बर घ आमा बाबुको शिक्षा यो चाहिँ सिकाइमा प्रभाव प्रत्यक्ष प्रभाव पार्ने तत्त्व होइन साथीहरू आजको प्रश्न उत्तरहरू कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्न र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजको लागि यति नै अर्को भिडियोमा नयाँ प्रश्नोत्तरका साथ पुनः उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिताइदिनुहोस् नमस्कार